एउटा विषयमा कुरा गर्दैछु होइन। अब के भन्नुहुन्छ आमाले, अनि आमाको दिनचर्या अब के कामै हो, अनि हात खाली भयो भने यसो अलिअलि मोबाइल पनि हेर्नुहुन्छ होइन। अनि घरको काम सकाएर यो आमाको मोबाइल हो, यो अर्को नयाँ पनि छ, नयाँ भन्दा यो सजिलो लाग्छ भन्नुहुन्छ, अनि यही चलाउनुहुन्छ। अनि आमा हजुर जस्ता अरू के अरे आमाहरूले अहिले यो सामाजिक सञ्जालमा केही हेर्न पाउँदैनन् होइन। त्यो छोरा बुहारीहरूले व्यवस्था गर्दैनन्, छोरीहरूले पनि व्यवस्था गरिँदैनन्। के भन्न चाहनुहुन्छ ल भन्नु। यतिखेर यो जमाना त अर्कै आयो नि। अनि एउटा मोबाइल नभए त बस्न पनि नसकिने रहेछ। जसरी पनि किनिदिनुहोस् एउटा मोबाइल सानो भए पनि किनिदिनु, मको नभए पनि सस्तै भए पनि किनिदिएपछि हेरेर पनि भुल्न पाइन्छ। धेरै कुरा त जान्न हामीले सक्दैनौँ, अलिअलि यसो घरिघरि कोही कुरा त बुझिन्छ। अनि दिन काट्न सजिलो हुन्छ, मैले त्यही भन्छु। अनि गीतहरू हेर्नुहुन्छ होइन। गीत हेरिन्छ, नाचेको हेरिन्छ, अरू बोलेको सुनिन्छ। त्यति भएपछि त सजिलै हुन्छ नि, भुलिन्छ। अनि समाचारहरू नै हेर्नुहुन्छ है हजुरले त। समाचार पनि देखिन्छ, घरिघरि त आउँछ नि, खोल्दै आउँछ। अनि तर भएकाहरूले पनि त्यो सकेसम्म नचलाए हुन्थ्यो। अनि सिकाउन पनि गाह्रो मान्छन् तिनीहरूले होइन। अनि तिनीहरूलाई के भन्नुहुन्छ, बुहारी छोरीहरूलाई, छोराहरूलाई? मोबाइल नभइकन बस्थेँ, कामै मात्रै गरिदियो बुढीले, मोबाइल नभए त भन्ने मानेर होला नि। काम त गरिन्छ नि सकेको। अनि फुर्सदका बेलामा हेर्ने, अल्छी लागेको बेलामा हेर्ने, अनि दिन काट्ने, त्यही हो नि। जथेरसुकै काम मात्रै गर्न त सकिन्न, काम पनि त्यति हुँदैन, अनि गर्न सकिँदैन। अलिअलि गरो, अनि त मोबाइल हेरो, बसो, दिन काटो, त्यही हो नि। कामै अरूले भनेर मोबाइल नदिएका हुनन् नि, त्यही भएर। अब धेरै जसो ठाउँमा त त्यस्तो हुन्न, धेरै जसै ठाउँमा यस्तै गर्छन् क्या होइन। मोबाइल नदिन नि सकेका हुनन्, नदिने, नेट अफ गरिदिने होइन, आफ्ना छोराछोरीबाट टाढा गरिदिने होइन। अनि त्यस्तो चाहिँ नगरून् सबैले होइन, नगरून्। हेरुन्, मोबाइल एकछिन हेरेर के हुने भयो र दिन काट्ने, समय बिताउने, आफूलाई एकातिरका कुरा सुनिँदैन, अर्कातिरका कुरा सुनिँदैन। यतैतिर ध्यान गयो भने कसैका कुरा सुन्न पर्दैन, मानसिक तनाव पनि कम हुन्छ होइन। कम हुन्छ। त्यही हो, मोबाइल खोलो, अनि त्यहाँबाट थुप्रै एकछिन बस्यो, एउटा 5 मिनट बसे पनि अर्कै मन हुन्छ। ल धन्यवाद, नमस्कार।